असर भयो रुदा रुदा यति सुमो असर भयो अचेत रुदैन मन पत्थर भयो रुदा रुदा यति सुमो असर भयो अचेत रुदैन मन पत्थर भयो जिन्दगी भर महलको सपना देखे जिन्दगी भर महलको सपना देखे आखिर झुपडी आफ्नो घर भयो रुदा रुदा यति सुमो असर भयो अचेत रुदैन मन पत्थर भयो फर्कदै छु म शहरबाट जन्मभूमि फर्कदै छु म शहरबाट जन्मभूमि मलाई अरू भन्दा कृषिको नै भर भयो रुदा रुदा यति सम असर भयो अचेल त रुदैन मन पत्थर भयो कोही कोही घाम लगेर छोड मेरो गाउँमा कोही कोही घाम लगेर छोड मेरो गाउँमा उज्यालो देख्ने मलाई असाध्यै रहर भयो उज्यालो देख्ने मलाई असाध्यै रहर भयो रुदा रुदा यति सम असर भयो अचेल त रुदैन मन पत्थर भयो यो देशमा बाँच्न पनि डर लाग्दैछ अन्तिम शेरमा छु यो देशमा बाँच्न पनि डर लाग्दैछ यो देशमा बाँच्न पनि डर लाग्दैछ सासको पनि तिर्नुपर्ने कर भयो रुदा रुदा यति सम असर भयो अचेत रुदैन मन पत्थर भयो दोस्रो बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन् बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन् चोखो माया भन्छन् तर फसाउन सक्छन् बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन् चोखो माया भन्छन् तर फसाउन सक्छन् गाडी भिरबाट खसेको समाचार आयो गाडी भिरबाट खसेको समाचार आयो देख्नेहरू कसैले त बचाउन सक्छन् देख्नेहरू कसैले त बचाउन सक्छन् बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन् चोखो माया भन्छन् तर फसाउन सक्छन् राख भन्दैमा सबैलाई आँखामा नराख्नुस् महोदय राख भन्दैमा सबैलाई आँखामा नराख्नुस् महोदय नजिकको मान्छेले आँखा भिजाउन सक्छन् नजिकको मान्छेले आँखा भिजाउन सक्छन् बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन् चोखो माया भन्छन् तर फसाउन सक्छन् हेर्न सकिन्छ भन्दैमा हेर्न पनि त भएन हजुर हेर्न सकिन्छ भन्दैमा हेर्न पनि त भएन हेर्न सकिन्छ भन्दैमा हेर्न पनि त भएन ससाना फहरे खोलाहरूले पनि बगाउन सक्छन् दोबाटोमा भेटिएका साथी दोबाटोमै हराउन सक्छन् चोखो माया भन्छन् तर फसाउन सक्छन् अन्तिम शेरमा छु होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग कोमल मुटु भित्र काँडा भिजाउन सक्छन् कोमल मुटु भित्र काँडा भिजाउन सक्छन् बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन् चोखो माया भन्छन् तर फसाउन सक्छन् अन्तिम शेर आफ्नै मान्छेलाई सम्झेर एउटा गजल हुन्छ बिदा भन्छु स्वरोजगार बनाउ आत्मनिर्भर बनाउ अलायन्स प्राइवेट लिमिटेड पुतली सडक तिमी राम बनि आयौ जब देखि तिमी राम बनि आयौ मेरो जिन्दगीमा घाम बनि आयौ जब देखि तिमी राम बनि आयौ मेरो जिन्दगीमा घाम बनि आयौ समायौ मलाई खूब जतनसँग समायौ मलाई खूब जतनसँग म कागज थिएँ तिमी खाम बनि आयौ जब देखि तिमी घाम बनि आयौ मेरो जिन्दगीमा घाम बनि आयौ तिमी हुनुको रमाइलो यही त छ तिमी हुनुको रमाइलो यही त छ तिमी हुनुको रमाइलो यही त छ म भक्त थिएँ तिमी चार धाम बनि आयौ म भक्त थिएँ तिमी चार धाम बनि आयौ जब देखि तिमी राम बनि आयौ मेरो जिन्दगीमा घाम बनि आयौ उजाड उजाड यो जिन्दगीमा हरियाली दिन उजाड उजाड यो जिन्दगीमा हरियाली दिन तिमी बसन्तको याम बनि आयौ जबदेखि तिमी राम बनि आयौ मेरो जिन्दगीमा घाम बनि आयौ मन्त्र जसरी जपिराख्न मन लाग्छ
मन्त्र जसरी जपी राख्न मन लाग्छ अन्तिम शेरमा छु मन्त्र जसरी जपी राख्न मन लाग्छ मन्त्र जसरी जपी राख्न मन लाग्छ यति धेरै प्यारो नाम भनि आयौ यति धेरै प्यारो नाम भनि आयौ जब देखि तिमी घाम भनि आयौ मेरो जिन्दगीमा ए जब देखि तिमी राम भनि आयौ मेरो जिन्दगीमा राम भनि आयौ वान्स यो चाहिँ